सबैजनामा मुक्तिदाता येशू प्रभुको नाममा न्यानो जय मसिह। फेरि पनि तपाईहरुलाई हाम्रो यस अनलाइन सेवामा स्वागत गर्दछु। म यो लकडाउनको 7औं हप्तामा हामी प्रवेश गरिसकेका छौं। हामी एकैसाथ मण्डलीमा भेला भएर मार्च 15 तारिक सेवा गरेका थियौं, संगति गरेका थियौं। अनि त्यसपश्चात हामीले अहिलेसम्म संगति गर्न पाएको छैन। मतलब एकअर्कामा भेटेर एकै ठाउँमा बसेर सामूहिक रूपमा बसेर प्रभुलाई आराधना दिन सकेका छैनौं। कारण हामी सबैजना थाहा छ र सदा चाहिँ हामीले त्यसरी सँगै बसेर आराधना गर्न नपाए तापनि, प्रभुलाई उच्चारण नपाए तापनि, भेट्न नपाए तापनि हामीले यस भिडियो मार्फत नै हामीले सेवा गर्ने गरेका छौं। र सबैलाई आज म तपाईलाई फेरि स्वागत भन्दछु हाम्रो यस एलपी नेपाली अनलाइन संगतिमा। यहाँ सबैजनालाई स्वागत छ। र विशेष अनि आज फेरि हामी प्रभुलाई धन्यवाद दिनेछौं। विभिन्न किसिमका भजन कोरसहरू गाएर हाम्रो प्रभुलाई उचाल्नेछौं। प्रभुको नाउँलाई हामी धन्यको भनेछौं। उहाँलाई दिनुपर्ने आदर इज्जत हामी उहाँलाई नै दिनेछौं। आउनुहोस् प्रियहरू, हामी यो समय एउटा भजनलाई गाउनेछौं र प्रभुलाई हामी आराधना दिनेछौं र प्रभुलाई हामी उचाल्नेछौं। तपाईले पनि मसँगै गाउनुहोस्। हामी यो समय 505 नम्बर भजनलाई गाउनेछौं। महिमा मारिएको थुमालाई भन्ने भजनलाई गाउँदै हाम्रो प्रभुलाई हामी उचाल्नेछौं र हामी आजको सेवालाई हामी सुरु गर्नेछौं। तपाईले यस भिडियो हेर्दै हुनुहुन्छ भने मसँगै तपाईले गाउनुहोस् र हामी सबैजना मिलेर हाम्रो प्रभुलाई जहाँ जसै भए पनि हामी हाम्रो प्रभुलाई उचाल्नेछौं। महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। धन्यवाद स्तुति आदर भक्ति मारिएको थुमालाई अति, धन्यवाद स्तुति आदर भक्ति मारिएको थुमालाई अति, इज्जतमान वैभव र शक्ति, इज्जतमान वैभव र शक्ति, अति पवित्र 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 ईश्वर प्रति, ईश्वर प्रति महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। होसाना आमेन गौरव र कीर्ति मारिएको थुमालाई अति, होसाना आमेन गौरव र कीर्ति मारिएको थुमालाई अति, प्रणव ढोल धन्यवाद दृष्टि, प्रणव ढोल धन्यवाद दृष्टि, ल्याउँछौं विजय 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 ईश्वर प्रति, ईश्वर प्रति महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई,
कोरसबाट भजनबाट हाम्रो परमेश्वरको महिमा भएको छ। धन्यवाद, स्तुति, आदर र भक्ति मारिएको थुमालाई अति। हाम्रो पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनुभएको छ। विशेष हामी उहाँलाई धन्यवाद दिन्छौँ, उहाँलाई उचाल्छौँ। जहाँ जसरी भए पनि हामी जुन ठाउँमा भए पनि हामी परमप्रभुलाई उचाल्छौँ। आज यस भिडियो मार्फत नै हामी प्रभुलाई धन्यवाद दिँदैछौँ। तपाईँहरू कतिजनाले यस भिडियो हेर्दै हुनुहुन्छ होला। सँगै प्रभुलाई आराधना दिनुहोस्, उहाँलाई उचाल्नुहोस्। आजको हाम्रो यस अनलाइन सेवालाई हामी परमेश्वरको हातमा हामी राख्नेछौँ, उहाँसँग अगुवाई माग्नेछौँ। आज हुन गइराखेको सबै गीत भजन कोरसहरूमा अनि परमेश्वरको जीवित वचन तोड्ने वचनलाई परमेश्वरको हातमा अर्पण गर्नेछौँ, उहाँसँग सहायता माग्नेछौँ। र यो समय सुरुको प्रार्थना गरिदिनु हुनका लागि म हाम्रो आदरणीय राजेश दाजुलाई म यो समय दिन चाहन्छु। दाइले सुरुको प्रार्थना गर्नुहुनेछ। त्यसपछिको बादमा हामी फेरि भजन कोरसहरू गाउँदै प्रभुलाई हामी आराधना दिनेछौँ, उहाँलाई उचाल्नेछौँ र एकसाथ हामी प्रभुलाई उचाल्नेछौँ। धन्यवाद। यो समयमा हाम्रो दाजुलाई म यो समय दिन चाहन्छु। दाइले आफ्नो समय लिन सक्नुहुन्छ। सबैलाई जय मसीह। फेरि पनि हामी सदा झैँ आजको सङ्गतिको लागि उपस्थित भएका छौँ र विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको होस्, हामी सबैजना आरामै छौँ र हामीले यो लकडाउनमा पनि परमेश्वरलाई अनलाइन मार्फत महिमा दिन, आराधना दिन अनि वचनहरू सुन्न हामीलाई यो अवसरहरू दिनुभएको छ। सो परमेश्वरलाई धन्यवाद भएको होस् आजको दिन। र सदा झैँ आज पनि हामी सङ्गति सुरु गर्नेछौँ र विशेष गरी हाम्रो सञ्चालक भाइलाई धन्यवाद भन्न चाहन्छु, मलाई यो सुरुको प्रार्थनाको समय दिनुभएको छ। र आउनुहोस् हामी सबैजना मिलेर हामी सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई सुरुवात गर्नेछौँ। र आजको सङ्गतिमा चाहिँ तपाईँ र मेरो उपस्थिति मात्रै होइन, परमेश्वर पिताको उपस्थिति रहेको होस् र साँच्चै नै हाम्रो आराधनामा चाहिँ परमेश्वर पिता चाहिँ रमाउनु भएको होस् र हामी सबैजनाले चाहिँ प्रभुको अगुवाईको लागि चाहिँ हामी प्रार्थना गर्नेछौँ आजको सङ्गतिको लागि। त आउनुहोस् हामी सबैजना मिलेर प्रार्थनामा सहभागी हुनेछौँ। प्रभु तपाईँलाई म विशेष धन्यवाद भन्दछु आजको दिनमा। साँच्चै नै प्रभु सदा झैँ आज पनि प्रभु तपाईँले पवित्र दिनमा हामीलाई फेरि पनि तपाईँ परमेश्वरको महिमा गर्नको लागि यस ठाउँमा हामीलाई जम्मा पार्नु भएको छ। साँच्चै नै प्रभु जुन एउटा माध्यम तपाईँले हामीलाई दिनुभएको छ, अनलाइन मार्फत तपाईँ परमेश्वरको महिमा गर्ने एउटा जोस र जाँगरहरू दिनुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ र प्रभु म तपाईँलाई विशेष धन्यवाद भन्दछु आजको दिनमा तपाईँ परमेश्वरले हामीलाई दिनुभएको सङ्गतिको लागि। अनि प्रभु तपाईँको लाई म हामी धन्यवाद भन्छौँ। अनि प्रभु आज जुन सङ्गतिको लागि सञ्चालक गर्ने तपाईँको 10 छोरालाई तपाईँ परमेश्वरको हातमा राख्दछु। साँच्चै नै तपाईँ परमेश्वरले सुरु अन्त्य तपाईँको हातमा समर्पित गर्दछु। उहाँको ज्ञान र विवेकले होइन प्रभु, तपाईँ परमेश्वरको ज्ञान र विवेकले चलाउनु भएको होस्। हाम्रो आराधना टिमलाई तपाईँ परमेश्वरले चलाउनु भएको होस्। साँच्चै नै हाम्रो आराधना टिमले गरेको आराधकले चाहिँ साँच्चै नै प्रभु तपाईँको महिमा हुनुपर्दछ र प्रशंसा हुनुपर्दछ। साँच्चै नै प्रभु त्यो सुगन्धित धूपहरू चाहिँ साँच्चै नै प्रभुमा चाहिँ तपाईँ परमेश्वर रमाउनु पर्दछ। प्रभु आजको सङ्गतिमा तपाईँ परमेश्वरलाई हामी अगुवाई गर्दछौँ र प्रभु तपाईँ परमेश्वर हाम्रो साथमा रहनुभएको होस्। र प्रभु जतिजना प्रभु यो अनलाइन सङ्गतिद्वारा तपाईँ परमेश्वरलाई महिमा दिनको लागि तयार हुनुहुन्छ, ती हृदयहरूलाई प्रभु तपाईँले आजको सङ्गतिमा तयारी बनाउनु भएको होस्। र प्रभु जतिजनाले प्रभु कुना काप्चामा रहेर कतिजनाले आफ्नो कामको विशेषले गर्दाखेरि यो सङ्गतिहरू पाइरहनु भएको छैन भने आउँदो दिनहरूमा प्रभु तपाईँ परमेश्वरले त्यो सङ्गतिमा आउने हृदय अनि साँच्चै नै म परमेश्वरलाई महिमा गर्दछु भन्ने एउटा हृदय तपाईँ परमेश्वरले दिनुभएको छ। र प्रभु तपाईँलाई हामी विशेष धन्यवाद भन्दै आजको सङ्गति तपाईँको हातमा राख्दै हामी सुरु र अन्त्य गर्न चाहन्छौँ। र प्रभु यो प्रार्थना तपाईँ परमेश्वरमा म राख्दछु। अनि प्रभु म विशेष तपाईँलाई धन्यवाद भन्दछु आजको सङ्गतिमा तपाईँ परमेश्वरको उपस्थिति रहेको होस्। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दै सबै कुरा बाँकी भागहरू बाँकी समयहरू तपाईँको हातमा राख्दै माग्दछु आशिष प्यारो प्रभु येशू तपाईँको नाममा, आमेन। जय मसीह। र हामीले सुरुको प्रार्थना गरिसकेका छौँ र यो बाँकी समय चाहिँ फेरि हाम्रो आदरणीय भाइ सुकुलाई दिन चाहन्छु र उहाँले फेरि सङ्गतिलाई अगाडि बढाउनु हुनेछ। धन्यवाद। धन्यवाद हाम्रो राजेश दाजुलाई। उहाँले सुरुको प्रार्थना गर्नमा हामीलाई सहायता गर्नुभयो र परमेश्वरसँग उहाँले अगुवाई मागिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। दाइ तपाईँलाई सुरुको प्रार्थना गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। आउनुहोस् र हामी सुरुको प्रार्थना पश्चात हामी यो समय प्रभुलाई हामी फेरि भजनहरूद्वारा हामी प्रभुलाई उचाल्नेछौँ, भजनहरू गाउनेछौँ। र यो समय हामी एउटा भजनलाई गाउनेछौँ। 581 नम्बर भजन प्रार्थना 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 नामक एउटा भजन छ। 581 नम्बर भजनलाई हामी
गाउनेछौँ र यो भजन गाउनका लागि म हाम्रो दिदीबहिनीलाई म दिन चाहन्छु। हाम्रो दिदीबहिनीले यस भजनलाई गाउनुहुनेछ। 581 नम्बर भजन प्रार्थना प्रार्थना पल पलको होस् हाम्रो यो चाहना, पहिरौँ यो शक्तिलाई गहना। यो भजन चाहिँ विशेष प्रार्थना चाहिँ हाम्रो शक्ति, हामी ख्रिस्टमा विश्वास गर्ने व्यक्तिको चाहिँ हतियार यही प्रार्थना हो प्रियहरू। त्यसै कारण जुन ठाउँमा भए पनि हामी प्रार्थना गर्नेछौँ। अहिलेको अवस्थामा हामीलाई प्रार्थनाको एकदम जरुरत छ। बाइबलको नयाँ करारको 1 थेसलोनिकी 5:16-17 त्यही कुरो लेखिएको छ। 16मा यसरी लेखिएको छ, सधैँ आनन्दित रहो। अनि 17 पदमा यसरी लेखिएको छ, निरन्तर प्रार्थना गरिरहो। 18 पदमा सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हामी जुनसुकै अवस्थामा जहाँ भए पनि हाम्रो प्रभुलाई हामीले आराधना दिनुपर्छ र प्रभुसँग हामीले प्रार्थना गर्नुपर्छ, सधैँ खुसी हुनुपर्दछ प्रियहरू। यस वचनको खण्डले यसरी नै भन्छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहोस्। सब समय, निरन्तर, सबै समय, हरेक समय प्रभुलाई धन्यवाद हामीले दिन सक्नुपर्छ अनि प्रार्थना गर्न सक्नुपर्छ। आउनुहोस् प्रियहरू, हामी तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, म प्रार्थना गर्दैछु। अनि जुनसुकै ठाउँमा भए पनि हामी प्रभुसँग नजिक छौँ, उहाँसँग नजिकै भएर हामी प्रभु जिएका छौँ र यो समय हामी गाउनेछौँ प्रार्थना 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 तपाईँ र मेरो लागि हतियार हो। प्रार्थनाले तपाईँ मलाई बचाउँछ, जोगाउँछ, उहाँले चङ्गाइ दिनुहुन्छ। आउनुहोस् मेरो यो समय हामी 581 नम्बर भजनलाई गाउनेछौँ र यो समय भजनलाई गाउनको लागि म हाम्रो दिदीबहिनीलाई म यो समय दिन चाहन्छु। दिदीबहिनी यो समय दिन सक्नुहुन्छ। धन्यवाद। जय मसीह सम्पूर्णलाई। जय मसीह। विशेष गरी परमेश्वरलाई धन्यवाद भएको, सुन्दर दिन, सुन्दर समय परमेश्वरले दिनुभएको लागि। आउनुहोस् हामी फेरि पनि 581 नम्बरको भजन गाउन गइरहेको छौँ। यो भजनद्वारा परमेश्वरको महिमा भएको होस् अनि यो सुनेर चाहिँ तपाईँहरू आशिषित हुनुभएको होस्। जीवन रहन
मसीह परमेश्वरको महिमा भएको। धन्यवाद हाम्रो दिदीबहिनीलाई, उहाँले भजन गाएर हामीलाई सहायता गर्नुभयो। यस भजनबाट हाम्रो परमेश्वरको महिमा भएको छ। साँच्चीकै तपाईँ र मेरो हतियार प्रार्थना गर्न नछोड्नुहोस्, मेरो प्रभुलाई उचाल्न नछोड्नुहोस्। हामी मण्डली भवनमा भेला भएर प्रभुलाई एकैसाथ उचाल्न नपाए तापनि हामी छुट्टा छुट्टै ठाउँमा छुट्टा छुट्टै जग्गाबाट हामी हाम्रो प्रभुलाई उचाल्दैछौँ। प्रेरो हामी भजनलाई यतिकैमा राख्नेछौँ र यो समय हामी प्रभुलाई आराधना दिनेछौँ, प्रभुलाई उचाल्नेछौँ। उहाँलाई दिनुपर्ने महिमा आदर इज्जत हामी एक दुईवटा परसुरु गाउँदै प्रभुलाई हामी धन्यवाद दिनेछौँ। बाइबलको एउटा खण्डलाई म हेर्छु, मेरो भजन सङ्ग्रहको पुस्तक 96लाई म हेर्छु। भजन सङ्ग्रहको पुस्तक 96 को 1 देखि 3 पदसम्म म पढ्छु अनि तपाईँ र मेरो लागि, हामी सबैजनाको लागि यो वचनलाई म पढ्छु अनि यस वचन पढिसकेपछि हामी प्रभुलाई आराधना दिनेछौँ, उहाँलाई उचाल्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 96 को 1 मा यसरी लेखिएको छ, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ, हे सारा पृथ्वी परमप्रभुको निम्ति गाऊ। 2 मा परमप्रभुको निम्ति भजन गाऊ, उहाँको नाउँको प्रशंसा गर, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर, जातिहरूका बीचमा उहाँको महिमाको घोषणा गर, सारा मानिसहरूका बीचमा उहाँको अचम्मका कामहरूको वर्णन गर। हालेलुया, आमेन। परम वचन पढाएर सुनाउन तपाईँ र मलाई, हामी सबैजनालाई उहाँले प्रशस्त मात्रामा आशिष दिनुहुनेछ र दिनुभएको छ। र यो समय हामी प्रभुलाई उचाल्नेछौँ। यहाँनिर चाहिँ परमप्रभुको निम्ति एउटा नयाँ भजन गाउँ। नयाँ भनेर जहिले पनि युट्युबबाट नयाँ डाउनलोड गरेर गाउनु भन्न खोजेको होइन प्रियहरू। जुनसुकै भजन हामी गाउँछौँ नयाँ तरिकाले, हाम्रो हृदय नयाँ भएर हामी गाउँछौँ भने त्यही हो हाम्रो लागि नयाँ भजन। हामी भजनलाई गाउँछौँ, हे सारा पृथ्वी परमप्रभुको निम्ति गाउँ। अनि यहाँनिर चाहिँ हे सारा पृथ्वीको सबै कुरोले परमप्रभुको निम्ति, हामीले परमप्रभुको निम्ति गाउनुपर्ने र परमप्रभुलाई उचाल्न पर्ने कुरोहरू यहाँ लेखिएको छ। अनि परमप्रभुको निम्ति भजन गाउँ, उहाँको नामको प्रशंसा गर। अरू कसैको नामको प्रशंसा होइन, हामीले हाम्रो प्रभुको प्रशंसा गर्नुपर्छ। हामीले हाम्रो यीशुलाई मात्र उचाल्नु पर्दछ। हामीले हाम्रो 3 त्रिएक परमेश्वर जो अहिले स्वर्गमा हुनुहुन्छ, पवित्र आत्मा तपाईँ र मेरो बिचमा हुनुहुन्छ, तपाईँ भित्र हुनुहुन्छ, उहाँलाई हामीले उचाल्नुपर्छ। जातिको बिचमा उहाँको महिमाको घोषणा गर। अनि सारा जातिहरूको बिचमा, सबै मानिसहरूको बिचमा हामी प्रभुलाई हामीले उचाल्न सक्नुपर्छ। हामी यो समय एकसाथ हामी उचाल्नेछौँ। हाम्रो ठुलो सभामा है उद्धारको सुसमाचार सुनाउनेछौँ। मेरा ओठहरू बन्द म गर्ने छैन भन्ने कोरसलाई हामी गाउनेछौँ। हाम्रो प्रभुको महानताको हामी घोषणा गर्छौँ र प्रभुलाई हामी यो समय उचाल्नेछौँ र एकसाथ हामी प्रभुलाई धन्यवाद दिनेछौँ। हामी यो समय कोरस नम्बर 192लाई गाउँदै हामी हाम्रो प्रभुलाई उचाल्नेछौँ। म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु, मेरा ओठहरू बन्द गर्ने छैन। हामीले हाम्रा ओठहरू बन्द गर्नु हुँदैन। हामीले हाम्रा यी जिब्रोहरूलाई बन्द गर्नु, हाम्रो यो मुखहरूलाई हामीले बन्द गर्नु हुँदैन। परमप्रभुको नामलाई हामीले उचाल्नुपर्छ। एक्लै हुँदाखेरि पनि हामीले प्रभुलाई उचाल्नुपर्छ र सारा जातिहरूको बिचमा हामीले परमप्रभुको नामको घोषणा गर्नुपर्छ। दिनहुँ उहाँले हामीलाई दिनुभएको उद्धारको निम्ति हामी उहाँलाई उचाल्नेछौँ। तपाईँ र मलाई जुन सुरक्षा दिनुभएको छ नि, तपाईँ र मलाई बचाउनु भएको छ यो महामारीबाट, विभिन्न किसिमको रोग, विभिन्न किसिमको दुर्घटनाबाट हाम्रो परमेश्वरले हामीलाई बचाउनु भएको छ, जोगाउनु भएको छ। यसको लागि हामी प्रभुलाई धन्यवाद दिनेछौँ। हामी धन्यवाद साथ प्रभुलाई उचाल्नेछौँ, उहाँको नामको महिमा गर्नेछौँ र उहाँलाई विशेष हामी यो समय धन्यवाद दिनेछौँ। आवाजहरू हामी यो कोरसलाई गाउनेछौँ। ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछौँ। ठुलो सभामा उद्धारको सुसमाचार सुनाउनेछु, मेरा ओठहरू म बन्द गर्ने छैन। म मेरो हृदयमा तपाईँको धार्मिकतालाई लुकाउँदिन।
यो समय हामी प्रभुलाई बुझानेछौँ। परमेश्वर हाम्रो राजा हुनुहुन्छ, प्रभुको प्रभु उहाँ हुनुहुन्छ प्रभु। हामी यस पुरस्लाई गाउँदै प्रभुलाई फेरि महिमा दिनेछौँ। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु, सुरक्षित छु यो प्रेममा, तपाईँ र म चाहिँ सुरक्षित छौँ प्रभु। अरू कसैको कृपामा होइन, अरू कुनै देवदेवताहरूको अनुग्रहमा होइन, हाम्रा येशू प्रभु ख्रिस्टको अनुग्रहमा, उहाँको कृपामा, उहाँको प्रेममा हामी सुरक्षित छौँ र हामी त्यसमा फेरि भन्नेछौँ तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। प्रेम आजको यो दिनमा, यो समयमा केही छोटो समय मात्र होइन, हामीले चाहिँ हाम्रो प्रभुलाई सदा सदा यो जीवनमा चाहिँ हाम्रो प्रभुलाई उचाल्न पर्दछ। अनि यस पुरस्को एक टुक्कालाई हामी फेरि गाउनेछौँ। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु। सुरक्षित छु यो प्रेममा र गाउनेछु। सुरक्षित छु यो प्रेममा। तपाईँ र म अहिले सुरक्षित छौँ जुन ठाउँमा हामी छौँ। उहाँले हामीलाई छुटकारा दिनुभएको छ। यसको लागि हामी प्रभुलाई बुझाउँछौँ, प्रभुलाई हामी धन्यवाद दिनेछौँ र हामी उहाँको शक्तिको हामी घोषणा गर्नेछौँ। उहाँले हामीलाई छुटकारा दिनुभएको छ, उहाँले हामीलाई त्यो प्रेम गर्नुभएको छ, उहाँले हामीलाई त्यो कहिले पनि नडुङ्गिने अनन्त जीवन उहाँले हामीलाई दिनुभएको छ। यही तपाईँ मेरो जीवन भएको अन्धकारको शक्तिहरूलाई, दुष्ट अशुद्धको बन्धनहरूलाई उहाँले तोडिदिनु भएको छ। हाम्रा टुटेका हृदयहरूलाई उहाँले जोड्नु भएको छ। टुटेका हृदयहरूलाई जोड्नु हुने हाम्रो परमेश्वरलाई, फाटेका हृदयहरूलाई सिलाउनु हुने हाम्रो परमेश्वरलाई हामी फेरि बुझानेछौँ प्रभु र उहाँलाई हामी धन्यवाद दिनेछौँ। यो समय हामी उहाँको शक्तिको घोषणा गर्नेछौँ प्रभु र हामी भन्नेछौँ जसै तपाईँको शक्तिको घोषणा गर्छौँ भने पुरस्कार गाउँदै हामी प्रभुलाई बुझानेछौँ प्रभु। मसँगै गाउनुहोस्। र हामी यो समय आफ्नो हृदयमा पवित्र आत्माको शक्तिलाई हामी स्वागत गर्नेछौँ प्रभु। पवित्र आत्मालाई हामी बोलाउनेछौँ, उहाँको शक्तिको घोषणा गर्नेछौँ। दुष्ट अशुद्धका बन्धनहरूलाई तोड्नु हुने हाम्रो मुक्तिदातालाई यो समय हामी आफ्नो हृदयमा बसाउनेछौँ। अन्धकार हटाउनु हुने मुक्तिदाता येशूलाई हामी यो समय बचाउनेछौँ र भन्नेछौँ प्रभु। यस पुरस्मार्फत हामी प्रभुलाई फेरि आराधना दिनेछौँ। जसै तपाईँको शक्तिको घोषणा गर्छु, जसै तपाईँको नामको प्रशंसा गर्छ, जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नामको प्रशंसा गर्छ। टुटेको हृदय जोड्नु, बन्धन सब गाउनु, अन्धकार हटाउनु। होशाना मारका होशाना मारका होशाना
वर्षको तेल खन्याउनुहोस्, धार्मिकता पहिराउनुहोस्। आउनुहोस् प्रिय, हामी उहाँलाई स्पर्श मार्फत र हामी पुरस गाउँदै उहाँलाई हामी आराधना दिन्छौँ। जसै तपाईँमा साह्रै खुसी हुन्छ, जसै तपाईँमा हृदय रमाउँदछ, हर्षको तेल खन्याउनु, धार्मिकता पहिराउनु, अभिषेक पठाउनु, होसना मरणा, होसना मरणा, होसना मरणा, होसना प्रेरू प्रभुलाई उचाल्नुहोस्। आराधनामा शक्ति छ, स्तुति प्रशंसामा विजय छ, यीशुमा जीवन छ। प्रेरू उहाँलाई उचाल्नुहोस्। अनि तपाईँलाई मेरो जीवनमा भएका समस्याहरू, हृदयमा लागेका ती लकहरूलाई, तपाईँलाई मेरो हृदयमा ती प्रकारको बन्धनहरू छ भने जब तपाईँ प्रभुलाई आराधना दिनुहोस्, ती बन्धनहरू उहाँले तोड्नुहुनेछ, साङ्ग्रहरूलाई उहाँले फत्काउनुहुनेछ। प्रभुलाई आराधना दिनुहोस्। नयाँ करारमा हामी हेर्छौँ भने पावल र सिलास जेलखानामा परेका थिए प्रेरू, उनीले प्रभुलाई आराधना दिनुभयो। उनीले निरन्तर प्रभुलाई आराधना दिँदै गर्दाखेरि त्यहाँबाट छुटकारा पाएको कुरोहरू हामी त्यहाँनिर देख्छौँ प्रेरू। अनि आज तपाईँलाई मेरो जीवनमा त्यस्तै हो। तपाईँलाई मेरो हृदयमा जुन प्रकारको निराश, डर, त्रासको कुरोहरू छ भने, शैतानका बन्धनहरूले बाँधिएको छ भने प्रभुलाई आराधना दिनुहोस्, उहाँलाई बुझ्नुहोस्, उहाँलाई दण्डवाद गर्नुहोस्, उहाँलाई दिनुपर्ने आदर उहाँलाई दिनुहोस्। तपाईँ मलाई उहाँले छुटकारा दिनुहुनेछ, त्यो बन्धनबाट निकाल्नुहुनेछ, त्यो साङ्ग्लाहरूलाई फत्काउनुहुनेछ, अनि हामीलाई अनन्त जीवन उहाँले दिनुहुनेछ। म यही हौसला तपाईँलाई दिन चाहन्छु। प्रभुलाई आराधना दिनुपर्ने कारण यही हो कि उहाँले तपाईँ र मलाई नयाँ जीवन दिनुभएको छ, बचाउनु भएको छ, छुटकारा दिनुभएको छ। तपाईँ र मेरो हृदयमा भएको ती बन्धनहरूलाई उहाँले तोड्नु भएको छ। शैतानमाथि विजय हुनलाई उहाँले हामीलाई शक्ति दिनुभएको छ। त्यसै कारणले गर्दा हामी प्रभुलाई आराधना दिनपर्छ। अनि म यही हौसला तपाईँलाई दिन चाहन्छु। आजको यो समयमा मात्र होइन, यो छोटो समय मात्र होइन, गएर प्रभुलाई आराधना दिनु। जब तपाईँ एक्लै हुनुहुन्छ, कुनै समय, कुनै बेला तपाईँ एक्लै हुँदाखेरि पनि प्रभुलाई आराधना दिनुहोस्, उहाँको शक्ति घोषणा गर्नुहोस्, निरन्तर आनन्दित रहनुहोस् र निरन्तर प्रार्थना गर्नुहोस् र निरन्तर प्रभुलाई दिनुपर्ने आराधना उहाँलाई दिनुहोस्। तपाईँलाई मेरो जीवनमा त्यो प्रकारको आशिषहरू बगेर जानेछ, आशिषको मूललाई उहाँले खोलिदिनुहुनेछ। र हामी आजको यस आराधनालाई हामी यतिकैमा राख्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद। हामीहरूको आराधनामा रमाउनु हुने, हामीलाई आशिष दिनुहुने, दुष्ट अशुद्ध आत्माका बन्धनहरूबाट छुटकारा दिइकन, साङ्ग्लाहरूलाई फत्काइकन नयाँ विजय जीवन दिनुहुने पवित्र आत्मा परमेश्वर तपाईँलाई धन्यवाद। सबै आदर इज्जत महिमा परम। आमेन। छोटो समय स्पर्शहरू मार्फत हामीले हाम्रो प्रभुलाई आराधना दिएका छौँ। जहाँ जसै भए पनि हामीले प्रभुलाई आराधना दिनैपर्छ। विशेष भन्ने हो भने तपाईँलाई मेरो जीवनशैली नै आराधना हो र हामीले प्रभुलाई आराधना दिइसक्यौँ। यो समय आराधना पछिको बादमा हामी सूचना सुन्नेछौँ र यो समयमा छोटो सूचना लिएर आउँदै हुनुहुन्छ आदरणीय दाजु राम दाईलाई म यो समय दिन चाहन्छु। दाईले हाम्रो बिचमा भइराखेको सेवाहरू कसरी हुँदैछ, कहाँ कसरी कोले कसरी के गर्दै हुनुहुन्छ भन्ने सूचना उहाँले दिनुहुनेछ। र यो समय हाम्रो राम दाजुलाई म दिन चाहन्छु। दाईले सूचना लिएर आउनुभएको छ र यो समय म दाईलाई दिन्छु। यो समयमा दाईले तपाईँलाई मेरो बिचमा सूचना बाँड्नुहुनेछ, दिनुहुनेछ। धन्यवाद।
राम दाजुलाई धेरै धेरै धन्यवाद। उहाँले तपाईँलाई मेरो बिचमा सूचना बाँड्नु भएको छ, सूचना दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हामी सबैजना मिलेर यस सूचनालाई हामी पालना गर्छौँ। यसै सूचना अनुसार हामी प्रभुलाई आराधना दिनेछौँ, किनकि हामी एकाग्रमा छौँ। प्रियहरू, तपाईँले ग्रुप मेसेजतिर, वाट्सएप ग्रुपतिर पनि हेर्न सक्नुहुन्छ। उहाँले हरेक दिन हरेक हप्ता उहाँले सूचना पोस्ट गर्दै आउनुभएको छ। अनि त्यो सूचनाहरूलाई तपाईँले हेर्नुहोस्, त्यो सूचना अनुसार तपाईँ चल्नुहोस्। दाइलाई धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको छ। दाइ, यो समयमा हामी परमेश्वरको जीवित वचनलाई हामी सुन्नेछौँ। मानिस रोटीले मात्र बाँच्दैन, परमेश्वरको मुखबाट निस्केको त्यो परमेश्वरको वचनले मानिस जाति हामी बाँच्छौँ। यो समय हामी वचनबाट सुन्नेछौँ, वचनबाट हामी खानेछौँ, मनन गर्नेछौँ। उहाँको वचनले तपाईँहरू मेरो जीवनमा के भन्दैछ, आजको वचन है, आजको वचनले तपाईँहरू मेरो जीवनमा आशिष मिल्नेछ र तपाईँहरू यो समय वचन सुन्नेछौँ। आजको वचन नेपालदेखि हाम्रो आदरणीय पास्टर मर्कुस दाजुले पठाउनु भएको छ। यो वचनलाई हामी सुन्नेछौँ। छोटो समय हामी वचनलाई सुन्नेछौँ र वचन मुताबिक जीवन जिउनु नसकेको होस् भने हामी मनमनै प्रार्थना गर्नेछौँ। यो समयमा हाम्रो वचनको लागि प्रार्थना गरिदिनुको लागि फेरि हाम्रो राजेश दाजुलाई नै म दिन चाहन्छु। त्यस पश्चात हामी आदरणीय पास्टर मर्कुस दाजुबाट हामी वचन सुन्नेछौँ। वचन सुन्नको लागि तपाईँ तयारी अवस्थामा रहनुहोस्। अब यो समय तपाईँ मनमनै प्रार्थना गर्नुहोस् अनि आजको वचनमा हामी प्रवेश गर्नेछौँ। र यो समय वचनमा जानभन्दा पहिले आजको वचन उहाँको पवित्र आत्माको शक्तिमा आएको होस् र आएको छ। हामी धन्यवाद दिनेछौँ प्रभुलाई। यो समय वचनको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रार्थनामा हाम्रो राजेश दाजु हुनुहुन्छ। धन्यवाद दाइ, तपाईँले प्रार्थना गरिदिनुहोस् वचनको लागि। जय मसीह। फेरि पनि सबैलाई हाम्रो चाहिँ अहिले चाहिँ समय रहेको छ, वचनको समय आएको छ। सो हामी वचन सुन्नेछौँ र साँच्चै नै आशिषित हुनेछौँ। र हामीलाई धेरै माया गरेर नेपालदेखि हाम्रो आदरणीय पास्टर दाजु, हाम्रो दाजुले चाहिँ मर्कुस दाजुले चाहिँ हामीलाई यो समय दिनुभएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद भएको छ उहाँको यो समयहरू जुटाउनु भएको लागि। हामीलाई फर्केर जानुभएको हाम्रो आदरणीय पास्टर अगुवाज्यूहरूले हामीलाई अनलाइन मार्फत यो समयहरू दिइरहनु भएको छ। सो हामी विशेष धन्यवाद भन्दछौँ र साँच्चै नै हामी आशिषित हुनेछौँ। किनभने हामी प्रवासमा छौँ, तर उहाँहरूले छोडेर गए तापनि उहाँहरूले हामीलाई सधैँ हृदयमा राख्नु भएको छ। अनि साँच्चै नै हामीलाई त्यो खुसियालीहरू दिनुभएको छ, उत्साहहरू दिनुभएको छ, जोसहरू दिनुभएको छ, जाँगरहरू दिनुभएको छ। अनि साँच्चै नै हामीलाई प्रार्थनामा जहिले पनि हामीलाई सम्झिनु भएको छ। हामी विशेष धन्यवाद भन्छौँ हाम्रो मर्कुस दाजुलाई आजको यो समय हामीलाई दिनुभएको छ। अनि आजको वचन चाहिँ साँच्चै नै उहाँद्वारा हामीले केही कुराहरू सिकेर हाम्रो मण्डलीमा भएका गतिविधिहरूलाई सुधारदेखि लिएर हाम्रो हृदयहरूलाई सुधारदेखि लिएर हामी उहाँको वचनलाई हामी पालन गर्नेछौँ। र हाम्रो मर्कुस दाजुलाई हामी धेरै धेरै धन्यवाद भन्दछौँ। र आजको वक्ता उहाँ हुनुहुन्छ र तपाईँ हामीले सबैले हामी दाजुलाईको लागि हामी यो वचनको निम्ति प्रार्थना गर्नेछौँ है त। आउनुहोस् हामी सबैजना मिलेर वचनको लागि प्रार्थनामा सहभागी हुनेछौँ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ यो समय फेरि पनि। र साँच्चै नै प्रभु हाम्रो बिचमा हाम्रो पास्टर मर्कुस दाजुले वचन लिएर आउनु हुँदैछ। उहाँलाई साँच्चै नै प्रभु तपाईँले शिरदेखि पाउसम्म अभिषेक गर्नुभएको होस्। र साँच्चै नै प्रभु उहाँले वचन बोल्ने अवधिमा साँच्चै नै प्रभु तपाईँ पवित्र आत्माले सहायता गर्नुभएको होस्। साँच्चै नै प्रभु उहाँले बोलेको वचन एउटा माध्यम मात्रै हो, तर पिता पुत्र पवित्र आत्मा तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस् र त्यो रहस्यको कुराहरू, गुप्तको कुराहरू तपाईँ परमेश्वरले खोल्नु भएको होस्। र साँच्चै नै प्रभु त्यो चट्टानको महभन्दा पनि मिठो वचनहरू चाहिँ प्रभु आज हामीलाई तपाईँले दिनुभएको होस्। प्रभु तपाईँलाई हामी धन्यवाद भन्दछौँ। र साँच्चै नै प्रभु जतिजनाले यो वचनहरू हेर्दै हुनुहुन्छ तिनीहरूको हृदयहरू चाहिँ साँच्चै नै प्रभु त्यो निरन्तर यो वचन नसक्ने जेलसम्म साँच्चै नै प्रभु यो वचन हेर्ने हृदय तपाईँले दिनुभएको होस्। साँच्चै नै प्रभु म तपाईँलाई धन्यवाद भन्दछु। तपाईँको दास छोरा आज बोल्नुभएको वचनद्वारा हाम्रो जीवन परिवर्तन हुनेछ, हाम्रो मण्डलीमा नयाँ उमङ्गहरू आउनेछ र हामीलाई जोस र जाँगरहरू मिल्नेछ। प्रभु तपाईँलाई हामी धन्यवाद भन्दछौँ र तपाईँको छोराको साथमा रहेर तपाईँ बोल्नु भएको होस्। प्रभु तपाईँलाई धन्यवाद भन्दै फेरि पनि म आशिष र अनुग्रह माग्छु येशू तपाईँको नाउँमा, आमेन। जय मसीह। र अब हामी चाहिँ वचनमा जानेछौँ। अनि यो वचनको समय चाहिँ हाम्रो पास्टर
मर्कुस दाजुको रहेको छ र हामी दाजुलाई धेरै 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 धन्यवाद भन्दछौँ। उहाँले हामीलाई यति लामो समयसम्म एफजेफ्राई नेपाली सङ्गतिमा यति धेरै योगदान दिनुभएको छ, हामीलाई एउटा सही शिक्षा असल शिक्षा सिकाएर जानुभएको छ। लामो समयसम्म उहाँले सिकाएको वचनहरूले गर्दाखेरि उहाँले सिकाएको त्यो खोराकहरूले आज हामी एकदमै तन्दुरुस्त भएका छौँ। मण्डलीमा साँच्चै नै प्रभु त्यो कामहरू गर्नलाई जोसहरू आएको छ। प्रभुलाई हामी धन्यवाद भन्छौँ अनि हाम्रो मर्कुस दाइलाई विशेष धन्यवाद भन्छौँ। यो समय हामीलाई दिनुभएको छ र यो मर्कुस दाजुको समयलाई चाहिँ फेरि पनि म हाम्रो आदरणीय भाइ सुकुलाई दिन चाहन्छु। उहाँले नै मर्कुस दाइलाई बोलाउनु हुनेछ है त। सबैलाई जय मसी। धन्यवाद हाम्रो राजेश दाजुलाई वचन कम्ती उहाँले प्रार्थना गरिदिनु भयो। हामी यो समय परमेश्वरको जीवित वचनबाट हामी सुन्नेछौँ र यो समयमा हाम्रो आदरणीय पास्टर मर्कुस दाजुलाई म दिन चाहन्छु। उहाँले तपाईँलाई मेरो बिचमा वचन पठाउनु भएको छ। यस वचनलाई हामी सुन्नेछौँ। वचनलाई सुनेर हामीले आफ्नो व्यवहारमा उतार्नेछौँ र वचनलाई आज्ञा पालन गर्नेछौँ। गर्न नसके तापनि हामी यसलाई कोसिस गर्नेछौँ, आज्ञा पालन गर्न सकौँ, वचन अनुसार जिउन सकौँ भन्ने निरन्तर हामी प्रभुमा प्रार्थना गर्नेछौँ। र यो समयमा हाम्रो आदरणीय पास्टर मर्कुस दाजुलाई म यो समय दिन चाहन्छु। उहाँले यो समय लिनुहुनेछ। धन्यवाद। यीशु प्रभुको नाममा यहाँहरू सबैलाई जय मसी। म मर्कुस घिमिरे मोरङ मिक्लनबाट विशेष म धन्यवादको साथमा आज तपाईँहरूको बिचमा उपस्थित भएको छु। पेनाङ नेपाली सङ्गतिका अगुवाज्यूहरू, एलपिएनका पास्टरज्यूहरू र पेनाङमा रहेका सबै नेपाली सङ्गतिका दाजुभाइ तथा दिदीबहिनीहरू, मण्डली परिवारलाई मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट र मेरो मण्डलीको तर्फबाट न्यानो अभिवादन साथै जय मसीकी। परमेश्वरले आज तपाईँहरूको बिचमा परमेश्वरको वचन राख्ने मौका मलाई दिनुभयो र यो मौकाको लागि म परमेश्वरलाई धन्यवाद चढाउँछु। परमेश्वरले यहाँहरूलाई सकुशल राख्नु भएको छ भन्ने म प्रार्थना पनि गर्दछु र आज तपाईँहरूको बिचमा परमेश्वरको वचन म विशेष रूपमा परमेश्वरले दोस्रो मौका दिनुहुन्छ भन्ने विषय लिएर आएको छु र दोस्रो मौकाको विषयमा तपाईँहरूसँग म आजको वचन बाँडचुँड गर्नेछु। जब परमेश्वरले हामीलाई दोस्रो मौका दिनुहुन्छ, त्यो मौका चाहिँ महत्त्वपूर्ण, एकदमै सुन्दरताले भरिएको हुँदछ र म तपाईँलाई यही भन्न चाहन्छु। केही समय अघि म नेपाली सङ्गति पेनाङमा रहेर सेवाकाई गर्ने मैले मौका पाएको थिएँ। त्यो मौकामा मैले कतिपल्ट कामको व्यस्तताले गर्दाखेरि परमेश्वरलाई सम्पूर्ण समय दिन सकिनँ र कतिपल्ट मैले त्यो मेरो पहिलो मौका मैले राम्रोसँग बुझ्न सकिनँ र आज म स्वदेशमा छु, आफ्नै परिवारमा छु र आज म निहाल्छु परमेश्वरले मलाई दिनुभएको त्यो मौका मैले आफ्नो त्यो मौकालाई मैले राम्रोसँग चिन्न सकिनँ। तर आज म हेर्छु त्यो मौका महत्त्वपूर्ण थियो। तर परमेश्वरले फेरि पनि आज यो दोस्रो मौका मलाई दिनुभएको छ र यहाँहरूको बिचमा म परमेश्वरको वचन राख्नेछु। आउनुहोस् हामी आजको वचनलाई पाठ गर्नेछौँ। आजको वचनलाई हामी हेर्नेछौँ। लुका रचित सुसमाचारबाट हामी हेरौँ। 5 अध्यायमा हामी पढ्नेछौँ। लुका रचित सुसमाचार 5 अध्याय 5 देखि हामी 6 पद 7 पदसम्म पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले
अर्को डुङ्गामा भएका साझेदारीहरूलाई आएर गुहार गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यहाँनिर पत्रसले रातभरि माछा मारेको कुराहरू हामी पाउँदछौँ। पत्रसले जाल हानेको कुराहरू हामी पाउँदछौँ। तर रातभरि मेहनत गर्दा पनि एउटै पनि माछा त्यहाँनिर परेको थिएन। यीशु प्रभु आउनुभयो अनि यीशुले फेरि भन्नुभयो, सिमोन गहिरोतिर लगेर तिमीले जाल हान। सिमोनले भने, गुरुज्यू आज रातभरि हामीले माछा मार्यौँ तर सक्यौँ, केही पनि फेला परेन। तर पनि तपाईँको वचन अनुसार, तपाईँले भन्नुभए अनुसार म त्यो गर्नेछु। पत्रसले जाल हाने, माछा धेरै पर्यो। 2टा डुङ्गा भरिने गरी, जाल तान्न नसक्ने गरी माछा परेर आयो। प्रिय मण्डली, यो पत्रसको निम्ति दोस्रो मौका थियो। पहिलो मौकामा उनीले आफ्नो विचारले जाल हाने, मेहनत गरे। तर दोस्रो मौका यीशु प्रभु बसिदिनु भयो उहाँको ढुङ्गामा र उहाँले वचन बोल्नुभयो, सिमोन जाल हान। र सिमोनले जाल हाने, धेरै माछाहरू पक्रे। र यो दोस्रो मौका परमेश्वरले तपाईँलाई मलाई पनि दिनुभएको छ। हामीले हाम्रो पहिलो मौकामा पत्रसले जाल हाने चाहिँ विभिन्न प्रकारको यात्रा गऱ्यौँ होला, विभिन्न प्रकारका बिजनेस गऱ्यौँ होला, विभिन्न प्रकारका कामहरू र परिश्रम मेहनतहरू गऱ्यौँ होला। तर यीशु जब हुनु भएन भने त्यो चाहिँ शून्यतामा हुन्छ। जसरी पत्रसले रातभरि मेहनत गरे तर केही पनि फेला पार्न सकेनन्। आज तपाईँ र मैले पनि प्रिय मण्डली, यीशु प्रभु हाम्रो जीवनमा रहिदिनु भएन भने हामीले गर्ने काम, हामीले गर्ने सबै कुराहरू सफल हुन सक्दैन। यीशु आउनुभयो, पत्रसलाई दोस्रो मौका दिनुभयो, उनीले धेरै माछाहरू मारे। आज तपाईँ र म पनि यीशुलाई हाम्रो जीवनमा निम्ति आएर यीशुसँगको सेवाकाई चाहिँ अर्थपूर्ण हुनेछ, यीशुसँगको काम चाहिँ सफलता हुनेछ भन्ने अनुभव मैले मेरो जीवनमा बटुल्न पाएको छु। र यो कुरा तपाईँहरूलाई म भन्न चाहन्छु र उत्साह दिन चाहन्छु। मण्डलीका दाजुभाइ दिदीबहिनीहरू अहिले प्रवासमा हुनुहुन्छ र प्रवासमा रहेको भए तापनि तपाईँहरूले परमेश्वरको महिमा गर्नुहुँदैछ। यो सबैभन्दा ठुलो कुरो र महत्त्वपूर्ण कुरो छ। अब हामी यहाँ हेर्दैछौँ र यीशु प्रभुले यी जाल खेल्ने व्यक्तिहरू, सिपालु मान्छेहरूलाई उहाँले चेला बनाउनु भयो। आज तपाईँ र मलाई परमेश्वरले, यीशु प्रभुले जालहारी बनाउनु भएको छ, माछा पक्रिने। र यी चाहिँ आत्मिकी माछाहरू हुन्। र यो दोस्रो मौकाको लागि यहाँहरूले नगुमाउनु होला। किनभने पहिलो मौका हामीले जेसो गऱ्यौँ, जसरी बितायौँ, म अनुभव गर्छु मेरो जीवनमा मैले पहिलो मौका धेरै ठाउँमा गुमाएको छु। धेरै ठाउँमा मैले वास्ता गरिनँ, मैले परमेश्वरको वचन सिक्ने मौका पाएँ, पढ्ने मौका पाएँ। तर त्यो समयमा मैले समय बुझ्न सकिनँ। र अब यी दिनहरूमा आएपछि म बुझ्दैछु परमेश्वरले मलाई त्यो समयभन्दा अहिलेको समय, यो दोस्रो मौका चाहिँ महत्त्वपूर्ण दिनुभएको छ। हामी उदाहरणको रूपमा हेर्न सक्छौँ, पावल प्रेरितलाई हेर्न सक्छौँ। उहाँलाई पनि परमेश्वरले दोस्रो मौका यति सुन्दरता दिनुभयो, यति सुन्दर दिनुभयो। उहाँले विभिन्न ठाउँमा सुसमाचारको काम गर्नुभयो, यात्रा गर्नुभयो, यीशु प्रभुको नाममा भनाइ थुकाइ गाली सहनुभयो। यहाँसम्म कि बाइबलका विज्ञानीहरूले भन्छन् यहाँ पावल चाहिँ दोस्रो यीशु भनेर सम्बोधन गरेका छन्। आज तपाईँ र मैले पनि दोस्रो मौका
पाएकोमा परमेश्वरलाई धन्यवाद चढाउनु पर्दछ। हामी कतिपल्ट लड्यौँ होला, हाम्रो सेवकाइमा कतिपल्ट हामी चुक्यौँ होला, हामी कतिपल्ट हामीले सेवकाई छोडेर हिँड्यौँ होला, तर त्यो अब परमेश्वरले हेर्नुहुन्न। अब यो दोस्रो मौकामा के गर्दैछ मेरो छोराछोरी भनेर उहाँले सोचिरहनु भएको छ। आज हामी विचार गरौँ, हामीले यो मौकामा पनि समय निकाल्न सकेनौँ भने एकदमै हामीलाई पश्चाताप हुनेछ। प्रिय मण्डली, आजको दिन हामी हेर्न सक्छौँ कोरोना भाइरसले विश्वव्यापी विश्व देशहरूमा, आज विश्व राष्ट्रहरूमा एकदमै गाह्रो बनाइरहेको छ। लकडाउनको अवस्था छ र सेवकाईको क्षेत्रहरूमा एकदमै गाह्रो भएको छ। आज हामी हेर्छौँ मण्डली भवनहरूमा आराधना हुन छोडिसकेको छ। एकदमै गाह्रो स्थिति आएको छ। मानिसहरू डराइरहेको छन्, मानिसहरू आत्तिरहेका छन्। परमेश्वरलाई महिमा भएको होस् कि परमेश्वरले मत्ती 24 पहिल्यै भनिसक्नु भएको छ, यी दिनहरू आउनेछ, यी दिनहरूमा गाह्रो हुनेछ भनेर उहाँले भन्नुभएको छ। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। जहाँ रहे पनि परमेश्वरको आराधना गर्दै हामी एक्लै भए तापनि उहाँलाई महिमा दिनुपर्दछ। हामी हेर्न सक्छौँ यूहन्नाको सुसमाचारबाट पनि हेर्न सक्छौँ 21 अध्यायमा, त्यहाँ पनि पत्रुसले भन्दछन् चेलाहरूसँग म माछा मार्न जान्छु। 21 अध्यायको 3 पददेखि पढ्नुभयो भने त्यहाँनिर पाउनुहुनेछ। र अरू चेलाले भने हामी पनि जाँदछौँ। त्यहाँ पनि हामी हेऱ्यौँ भने पाउँछौँ कि रातभरि माछा मारे तर बिहान केही पनि थिएन। यीशु त्यहाँ आउनुभयो अनि भन्नुभयो बालकहरू तिमीहरूसँग माछा छ? चेलाहरूले भने छैन। अनि यीशुले भन्नुभयो ढुङ्गाको दाहिनेपट्टि जाल हान। त्यहाँ धेरै माछाहरू पत्रुसले मारे र ती माछाहरू लिएर पोलेर यीशु प्रभुसँग खाए। आज हामी हेर्छौँ चेलाहरूलाई मात्र होइन, तपाईँ र मलाई पनि यो दोस्रो मौका दिनुभएको छ। यो दोस्रो मौका चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ। र पत्रुसकै जीवनमा हेर्नुभयो भने पनि, उदाहरणको रूपमा हेर्नुभयो भने पनि त्यहाँ पाउनु हुनेछ। पत्रुस यीशु प्रभुसँग घनिष्ठ चेला थिए। यीशुको सेवकाईमा उनी सँगै हिँड्थे। यीशुसँग रोगी बिमारलाई चङ्गाई गर्दै हिँड्थे। तर समय र परिस्थितिले गर्दा एक दिन यीशुलाई इन्कार गर्न पुगे। जब यीशुलाई इन्कार गरे अनि यीशुलाई जब क्रुसमा लैजाँदै गर्दाखेरि पत्रुसले इन्कार गरे, त्यही यीशुले फेरि पनि पत्रुसलाई बोलाउनु भयो, पत्रुसलाई हेर्नुभयो। पत्रुस धुरु रहे र आफूले इन्कार गरेकोमा पस्ताए। हामी हेर्छौँ पेन्तिकोसको दिनमा जब यीशु स्वर्गीयरोहण हुनु भएपछि 50औं दिनपछि पवित्र आत्मा पेन्तिकोसको दिनमा आउनु भएपछि पत्रुसले सामर्थ पाए अनि त्यही पत्रुसले प्रचार गरे। धेरै मानिसहरूले प्रभुलाई विश्वास गरे। पत्रुसलाई दोस्रो मौका परमेश्वरले ठुलो मौका दिनुभयो। र आज प्यारो मण्डली, तपाईँ र मलाई पनि परमेश्वरले हामीले अघिको जीवनमा जे गर्यौँ, अघिका समयमा जे गर्यौँ त्यो कहिले पनि उहाँले हेर्नुहुन्न। दोस्रो मौका चाहिँ उहाँले हामीलाई दिनुभएको छ। मर्कुसलाई हेऱ्यौँ भने पनि हामी पाउँछौँ पावलले पहिलो यात्रामा मर्कुसलाई लगेका थिए। मर्कुसले बाटैबाट फर्केर आए। दोस्रो यात्रामा पावलले लान मन गरेनन्, तर पावलले अन्तिममा भन्दछन् तिमोथीलाई तिमी आउँदाखेरि मर्कुसलाई पनि लिएर आऊ, उनी मेरो सहयोगको निम्ति उपयुक्त भएका छन् भनेर दोस्रो मौका उनीले पाए। आज तपाईँ र मलाई पनि यो दोस्रो मौका दिनुभएको लागि हामी परमेश्वरलाई धन्यवाद चढाउँ। र जहाँ रहनुहुन्छ तपाईँले यो मौकालाई कहिले पनि नगुमाउनुहोस्।
परमेश्वरलाई महिमा होस्। आजको वचन मैले तपाईँहरूको बिचमा ल्याउने मौका पाएँ, यो सुनिदिनु भयो, यसको लागि धन्यवाद छ। फेरि पनि म यहाँहरूलाई धन्यवाद सहित प्रार्थना सहित यहाँहरूसँग म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा अगाडि म यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। मेरो निम्ति यहाँहरूले प्रार्थना गर्नुभएको छ र गरिदिनुहोस्। स्वास्थ्य अलिक मेरो गडबडी छ, दबाई औषधहरू चलाउनु पर्दैछ, प्रार्थना गरिदिनुहोस्। र परमेश्वरले फेरि पनि आउने समय दिनुभयो भने म यहाँहरूको बिचमा परमेश्वरको वचन ल्याउनेछु। धन्यवाद सहित आजको वचनलाई म यहीँ राख्दै फेरि पनि यहाँहरूलाई सबैजनालाई जय मसीह भन्न चाहन्छु। आमेन। धन्यवाद। हामी सबैजनाले परमेश्वरको वचनबाट हामीले सुनिसकेका छौँ। परमेश्वरको महिमा भएको होस्। आजको वचन बाँड्नुहुने हाम्रो आदरणीय पास्टर बुवालाई धेरै धेरै धन्यवाद। हामी आशा राख्छौँ आगामी दिनहरूमा फेरि उहाँले यसरी नै परमेश्वरको वचनबाट हामीलाई सिकाउनुहुन्छ, बाँड्नुहुनेछ। प्रेरु वचनको साथ हामी यो समय आज सेवाको अन्तिमतिर हामी जानेछौँ। सुरुदेखि यो समयसम्म धेरै गल्तीको कुरोहरू गल्ती छ, तपाईँले क्षमा गरिदिनुहोस्, बुझ्नुहोस्। भिडियोमा कहीँ अबुझ शब्दहरू बुझ्नुभएको छैन भने तपाईँले क्षमा गरिदिनुहोस् र परमेश्वरले पनि मलाई क्षमा दिनुहुनेछ। अनि यो समय हामी अन्तिम प्रार्थना गर्नेछौँ। आजको यस सेवालाई यहीँनिर हामी राख्नेछौँ र यसमा फेरि अन्तिम प्रार्थना धन्यवाद ज्ञापन हाम्रो आदरणीय दाजु राजेश दाइले नै गर्नुहुनेछ। यहाँ सबैजनालाई जय मसीह। हामी फेरि अर्को हप्ता सन्डे भेट्नेछौँ। तपाईँले यस भिडियो हेर्नुहोस्, सेयर गर्नुहोस् र प्रभुलाई सँगै आराधना दिनुहोस्। धन्यवाद यो समयमा हाम्रो दाजुलाई दिन चाहन्छु। अनि आजको सेवालाई हामी यहीँनिर राख्नेछौँ। सबैजनालाई जय मसीह। गड ब्लेस यु अल। परमेश्वरले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिनुभएको होस्। फेरि पनि सबैलाई जय मसीह। र आजको वचन हामीले सुनिसकेका छौँ। हामी अन्तिम प्रार्थनाको समयमा आइसकेको छौँ। हामी छुट्टिने बेला भइसकेको छ। प्रभुलाई धन्यवाद दिने बेला आइसकेको छ। अनि आजको सङ्गतिको गतिविधिहरू साँच्चै नै हाम्रो भाइ सुकुलाई धेरै धेरै धन्यवाद। उहाँले धेरै नै मेहनत गरिरहनु भएको छ। प्रभुले धेरै धेरै आशिष गर्नुभएको होस्। र जतिजनाले सङ्गतिमा हामीलाई सहायता गर्दै आउनुभएको छ, प्रार्थनाद्वारा हामीलाई सहायता गर्दै आउनुभएको छ, कतिले यो भिडियो हेरेर साँच्चै नै प्रभुलाई महिमा दिँदै हुनुहुन्छ, उहाँलाई पनि हामी विशेष धन्यवाद भन्दछौँ। र आजको वक्ता हाम्रो मकिस्तालाई धेरै धेरै धन्यवाद भन्दछु म। र आउँदो दिनहरूमा पनि हामी यस्तै वचनहरूको प्रतीक्षा गर्नेछौँ, आशा गर्नेछौँ। अनि त्यस पछाडि हामी त्यो वचनहरू पालन गर्नेछौँ। र फेरि पनि हामी यो सङ्गतिलाई हामी अन्तिम प्रार्थनामा म जानेछु। अनि यो अन्तिम प्रार्थनामा सबैजना सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैजना हामी अन्तिम प्रार्थनामा, आशिषको प्रार्थनामा जानेछौँ। आउनुहोस् हामी अन्तिमको प्रार्थना गर्नेछौँ। प्रभुलाई धन्यवाद भएको होस्। आजको सङ्गतिमा साँच्चै नै प्रभु तपाईँ परमेश्वरको उपस्थिति भएको छ। साँच्चै नै प्रभु तपाईँ परमेश्वर हाम्रो आराधनामा रमाउनु भयो। साँच्चै नै वचन बोल्ने दाससँग तपाईँ बोल्नुभयो। र प्रभु तपाईँलाई हामी धन्यवाद भन्दछौँ। साँच्चै नै प्रभु आजको वचनद्वारा हाम्रो हृदयहरू परिवर्तन भएको छ। हामीलाई एउटा नयाँ जोस र जाँगरहरू आएको छ। तपाईँलाई हामी विशेष धन्यवाद भन्दछौँ। र प्रभु आजको सङ्गतिमा तपाईँ परमेश्वरको मिठो उपस्थिति, साँच्चै नै प्रभु त्यो चट्टानको महभन्दा पनि गुलियो तपाईँको हृदय साँच्चै नै प्रभु तपाईँले हामीलाई दिनुभयो। त्यो बुझ्न सक्ने हृदय दिनुभयो। साँच्चै नै प्रभु आजको सङ्गतिद्वारा हामी धेरै आशिषित भएका छौँ। तपाईँलाई हामी विशेष धन्यवाद भन्दछौँ। र प्रभु हाम्रो बिचमा कोही रोगी बिमारीहरू हुनुहुन्छ भने प्रभु तपाईँ परमेश्वरमा हामी चङ्गाइको घोषणा गर्दछौँ। र प्रभु तपाईँलाई हामी यो देशभरि, यो देश विदेशभरि, अधिराज्यभरिको निम्ति हामी प्रार्थना गर्दछौँ। साँच्चै नै प्रभु तपाईँले त्यो चङ्गाइ दिनु भएको होस्। र हामी विश्वास गर्नेछौँ र विश्वासको प्रार्थनाले बिमारी निको हुन्छ भनेको छ। हामी एकदमै विश्वासको साथ तपाईँ प्रभुमा हामी प्रार्थना गर्नेछौँ। र साँच्चै नै हाम्रो विश्वासले चाहिँ बिमारीहरू निको हुनेछ। यो रुगाखोकी, मर्की जस्ता चिजहरू, साँच्चै नै यो भाइरसहरू जस्तो चिजहरू चाहिँ हराएर जानेछ। तपाईँ प्रभुलाई हामी धन्यवाद भन्दछौँ। र प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। जतिजनाले आज यो सङ्गतिहरू एटेम्प गर्नुभएको छ उहाँलाई हामी विशेष धन्यवाद भन्दछौँ। र तपाईँ परमेश्वरले आशिष गर्नुभएको होस्। र जतिजनाले पाइरहनु भएको छैन उहाँहरूलाई आउँदो दिनहरूमा त्यो सङ्गतिहरू गर्ने हृदयहरू दिनुभएको होस्। पिता तपाईँलाई हामी धन्यवाद भन्छौँ। र सबै कुरा प्रभु तपाईँको हातमा म समर्पित माग्दछु।
आजको सङ्गतिको लागि म विशेष धन्यवाद भन्दै प्रभु तपाईँलाई हृदयदेखि नै धन्यवाद भन्दै सबै कुरामा तपाईँको आत्मसमर्पित माग्दै आशिष र अनुग्रह माग्दछु येशू प्रभु तपाईँको नाउँमा आमेन। जय मसी। हाम्रो आजको सङ्गति सकिसकेको छ। फेरि पनि हामी अर्को हप्ता भेट्नेछौँ। अर्का गर्दै हामी बिदा हुनेछौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, हामीलाई म्यासेज अपलोड गर्दै गर्नुहोला। अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ है त। अनि हामी यसरी नै जबसम्म यो लकडाउन खोल्दैन तबसम्म हामी यसरी नै सङ्गतिहरू गरिरहनेछौँ। हाम्रो अभावहरू छ, हामीलाई एकदमै त्यो आफूले चाहेर पनि हामी आफ्नो पनहरूलाई, आफ्नो मान्छेहरूलाई, आफ्नो साथीभाइहरूलाई भेट्न सकिरहेको छैनौँ। हामी केही दिन, केही महिना, केही हप्ता हामी यसरी नै सङ्गतिद्वारा हामी भेट्नेछौँ। र तपाईँहरू निराश नहुनुहोला। म जहिले पनि भन्दछु, हामी निराश हुने जाति होइन। हामीलाई एक किसिमको त्यो साथीभाइहरू भेट्न नपाउँदा, मण्डलीमा जान नपाउँदा त्यो किसिमको त्यो त भइ नै रहेको छ। तर पनि हामी एक दिन हामी जानेछौँ, हामी भेट्नेछौँ र प्रभुलाई हामी सधैँ हामी एकसाथमा रहेर मण्डलीमा सेवा सङ्गतिहरू गर्ने नै छौँ। तर अहिले यो लकडाउनले गर्दाखेरि हामी आफै सेफ हुनुपर्ने भएकोले गर्दाखेरि हामी केही समय धैर्य धारण गर्नुपर्नेछ। र विशेष म तपाईँहरूलाई जानकारी यो गराउन चाहन्छु, तपाईँहरूलाई मैले धेरै धेरै सम्झना गरेको छु र तपाईँहरूको निम्ति मैले प्रार्थना गरेको छु। तपाईँहरूले पनि धेरै सम्झना, माया र प्रार्थना गरि नै रहनु भएको छ। अनि म एकदमै आशावादीमा छु र परमेश्वरलाई धन्यवाद पनि दिँदछु है त। फेरि पनि हामी अर्को हप्तासम्मको लागि बिदा हुँदछौँ। सबैलाई जय मसीह।